सेवा प्रवाहमा छिटो छरितो र पारदर्शिता, समयमै काम र गुणस्तरीय विकास निर्माण सुशासनका अपरिहार्य कुरा हुन्। नेपालको अवस्था हेर्दा यी भन्ने र सुन्ने कुरा जस्तै लाग्छ। यस्तै केही वर्ष पहिले रौतहटका नागरिक सरकारी सेवा लिन शास्ती खेप्नुपर्ने र विकास निर्माणमा पहुँच बिनै बाँच्नुपर्ने बाध्यतामा थिए। वर्षौँ बित्यो, सेवा सुधार भएन। वर्षौँ बित्यो, विकासले गति लिएन। यो रौतहटका नागरिकको दोष थियो वा नेताको? नागरिकको आवश्यकता र असहजता हटाउन नेता नै अगाडि बढ्नुपर्छ। हो, नेता र नेतृत्व इमान्दार भएर लाग्ने हो भने सेवा प्रवाह छिटो छरितो र पारदर्शी बनाउन सम्भव छ। तोकिएको समयभन्दा अगाडि नै गुणस्तरीय भौतिक विकास निर्माण पनि सम्भव छ। यसको ज्वलन्त उदाहरण हुनुहुन्छ रौतहट क्षेत्र नम्बर 3 का सांसद प्रभु शाह। आज प्रभु शाहको अगुवाईमा गाउँ गाउँमा रहेको राजनैतिक द्वन्द्व हटाउन र आपसी सद्भावको विकास गर्न अभियान नै चलेको छ। उहाँले सबै नागरिकसँग समान व्यवहार गर्ने, पार्टीगत हैसियत बिर्सेर घर घरमा शुभकामना क्यालेन्डर पठाउने, दसैँ तिहार जस्ता पर्वमा सबैको घर घरमा निमन्त्रण कार्ड पठाई शुभकामना कार्यक्रम गर्ने जस्ता भूमिकाले गाउँका अन्तर्कलह धेरै हदसम्म हटिसकेका छन्, जसले गर्दा आपराधिक घटनामा ह्रास आएको छ, सरकारी निकायको सेवा प्रवाहमा सहजता थपेको छ एवं विकास निर्माणमा तीव्रता प्रदान गरेको छ। नेतृत्वप्रति जनताको विश्वास कायम छ भने नसोचेको प्रगति हासिल गर्न सकिन्छ। आज रौतहटमा त्यही देखिएको छ। चाहे आपसी सद्भावको पक्ष होस्, चाहे विकासप्रति उत्साह होस्, चाहे सरकारको सेवा प्रवाहमा देखिएको सुधार होस्, यी सबै एउटै कारण हो, नेता इमान्दार बने हरेक कुरा सम्भव छ।